नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बालन नेतृत्वको सरकार एक्सनमा उत्रिएको छ र गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरिएको छ भने कांग्रेस नेता पूर्व तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गरिएको छ। यसले मुलुकको मूल राजनीति तरङ्गित भएको छ, मानिसहरू सशङ्कित भएका छन्। अब मुलुकको मूल राजनीति कता जान्छ र बालन नेतृत्वको सरकारको संशय बाँकी नै छ पुराना राजनीति दललाई, किनकि कम बोल्ने र स्ट्राटेजीमा काम गर्ने बालन शाह भनेर जुन खालको व्याख्या र विश्लेषण भइरहेको छ, त्यो आधारमा बालन नेतृत्वको सरकार के होला र प्रतिशोधको राजनीति अघि बढ्यो भने मुलुक कुन अवस्थामा पुग्ला र मुलुकमा फेरि द्वन्द्व निम्तिन सक्ने खालको सङ्केत र टीका टिप्पणी विश्लेषण आशंका र चिन्ता व्यक्त भइरहेका छन्। त्यसकारण मुलुक ठिर ठाउँमा छैन। एमाले मैदानमा गइसकेको छ, एमाले सडक आन्दोलन गइसकेको छ, अन्य दलले आफ्नै किसिमको प्रतिक्रिया दिएका छन्। कांग्रेसले दुई थरी मत जाहेर गरेको छ। गगन थापा नेतृत्वको कांग्रेसले मौन बस्ने खालको निर्णय गरेको छ भने पूर्णबहादुर खड्का नेतृत्वको कांग्रेसले भने अब सडकमा उत्रिन आफ्ना शुभेच्छुक कार्यकर्तालाई आह्वान गरेको छ र एमाले संस्थागत रूपमै सडकमा पुगेको छ। पार्टी अध्यक्षलाई पक्राउ गरिसके पछाडि भने नेपाली कम्युनिस्ट पार्टीले द्वैत खालको विज्ञप्ति जारी गरेको छ। प्रतिशोधको राजनीति रोक्नुपर्ने तर धरपकड पनि गर्न नहुने जस्ता र दोस्रोले एमालेको सडक आन्दोलनलाई भने नदिने प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले त्यो खालको निर्णय गरेको छ भने राप्रपाले भने एमालेलाई समर्थन गरेको छ। कमल थापाको विज्ञप्ति र स्टाटस हेर्दाखेरि प्रतिशोधको राजनीति बन्द गर्न र ओलीलाई जुन खालको केपी ओलीलाई पक्राउ गरिएको छ त्यो गलत भएको कमल थापाले त्यो खालको प्रतिक्रिया दिएका छन्। आज हामी यिनी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य युवा नेत्री सरिता भुसाल, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका नेता र पूर्व एआइजी सशस्त्र प्रहरीका पूर्व एआइजी सुरक्षाविद डाक्टर ठाकुर मोहन श्रेष्ठ, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई पनि बोलाएका छौँ, उहाँ बाटोमा हुनुहुन्छ। अब हामी छलफल सुरु गर्छौँ। भुसालज्यू, अब पार्टी अध्यक्ष पक्राउ पर्नुभयो, एमाले एक थरी मान्छेले सामाजिक सञ्जालमा एमाले अब टुरो हुन्छ भनिरहेका छन्। तपाईँलाई कस्तो भइरहेछ? अब के हुन्छ? एमालेको रोडम्याप के हुन्छ यो खालको घटनाक्रमलाई विश्लेषण गर्दाखेरि? अब पार्टी अध्यक्ष हाम्रो सर्देय पार्टी अध्यक्ष केपी शर्मा ओली र देशको पूर्व प्रधानमन्त्रीलाई जुन तरिकाले यो सरकारले राजनीतिक पूर्वाग्रह र गैर कानुनी र गैर न्यायिक तरिकाले चाहिँ सूर्योदय अगाडि नै जुन तरिकाले पक्राउ गरेको छ, यो एकदमै राजनीतिक प्रतिशोधबाट प्रेरित छ र यसको चाहिँ हामी नेकपा एमालेले एउटा धारणा सार्वजनिक पनि गरिसकेको छ। यो निन्दाजनक छ। अब यो कार्य चाहिँ एकदमै निन्दाजनक छ। हामीले लागेको थियो नेकपा एमालेको एजेन्डाले जितेको छ। हामीले चाहिँ देशको विकास गर्नलाई जनताले एउटा राजनीतिक शक्तिलाई पूर्ण बहुमत दिनुपर्छ, त्यो एमालेलाई दिनुस् भनेर हामीले भनेका थियौँ र मिसन 84 को हामी अभियान गरेका थियौँ। तर अब जनताले जुन घटना 2082 भदौ 23 र 24 गते भयो, त्यस पछाडि सिर्जित राजनीतिक परिस्थितिले एउटा फरक राजनीतिक परिवेशको सिर्जना गर्यो। त्यो राजनीतिक परिवेशबाट कुन कारणले त्यो भयो, के भयो भन्ने कुराको यथार्थ विवरण जानकारी नआउँदै हामी चुनावमा जानुपर्ने बाध्यता भयो र हामीले चाहिँ जनतालाई बुझाउनै सकेनौँ र जनतालाई बुझाउने हामीसँग समय नै भएन। त्यसकारणले गर्दाखेरि जनताको छनौटमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पर्यो र उसले करिब 2/3 बहुमत ल्यायो। पछि एमालेको निष्कर्ष, अब एमाले पङ्क्तिलाई एमाले नेतृत्वलाई चाहिँ प्रतिशोधको राजनीति हुन्छ भन्ने चाहिँ तपाईँलाई त्यो खालको चिन्ता, तपाईँहरूको पार्टी नेतृत्व पङ्क्तिलाई त्यो खालको चिन्ता देखिन्छ। अब एमाले त्यसको सशक्त ढङ्गले कसरी आफूलाई उभ्याउने प्रयास गर्छ?
अब एमालेको भूमिका के हुन्छ? प्रतिशोधको राजनीति नहोस् भन्ने एमाले चाहन्छ। तपाईहरु सबै देख्नुहुन्छ एमालेका कार्यकर्ता नेता एकदमै संयम र मर्यादित हुनुहुन्छ र प्रतिशोधको राजनीति कहिले पनि नहोस्, विकास र समृद्धिको बाटोतिरै देश अगाडि बढ्नुपर्छ भन्ने एमालेको स्पष्ट धारणा हो। तर अब प्रतिशोधपूर्ण राजनीति गरेर जुन पार्टी अध्यक्षलाई पक्राउ गरियो त्यसको विरुद्धमा त्यो गैर न्यायिक र गैर कानुनी भएको हुनाले त्यसको विरुद्धमा पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको यो गिरफ्तारीको सशक्त रूपमा एमालेले अब सडकबाट जवाफ दिन्छ। बालन नेतृत्वको सरकारलाई प्रतिवाद गर्छ, जस्तो परिस्थिति आए पनि प्रतिवाद गर्छ। आज तपाईहरुको भातृ संगठनले अथवा शुभेच्छुक संगठनले जसरी आज विभिन्न देशका विभिन्न ठाउँहरुमा विरोध प्रदर्शन गर्यो, यो निरन्तर हुन्छ। केपी ओली हाम्रो पार्टी अध्यक्ष केपी ओलीलाई ससम्मान निशर्त रिहाई नगरुन्जेल चाहिँ हामी सडक संघर्षमै हुन्छौं। एमाले केपी ओली रिहाई नभएसम्म एमाले अब सडकबाट फर्किदैन। एमाले सडकबाट हाम्रो राजनीतिक सडक र सदनबाट हामी चाहिँ यस कुराको चाहिँ लडाई हाम्रो निरन्तर जारी सडक र सदनबाट तपाईहरु सडक र सदनबाट एमालेले सदन र अदालतबाट चाहिँ न्यायिक रूपमा हाम्रो म तपाईसँग आउँछु एकैछिन। डाक्टर ठाकुर महश्रेष्ठज्यू, अब राजनीतिक होइन कि अब द्वन्द्व जाने भयो, मुलुक द्वन्द्वतर्फ उन्मुख हुने भयो, तपाईँ के भन्नुहुन्छ? सुरक्षाको दृष्टिकोणले मुलुक अब कुन अवस्थामा छ? यो द्वन्द्वले मुलुकलाई कहाँसम्म पुर्याउला? तपाईँ बुझेको पढेको मान्छे। सर्वप्रथम मैले यो अवसर जुन पाएको छु, राष्ट्र अत्यन्तै सङ्क्रमणको बेलामा भएको बेलामा अनि जेनतेन विभिन्न कारण जे जसरी भयो नि चुनाव सम्पन्न भएको परिवेशमा बहुमत जनताको बहुमत लिएर आएको सरकारले भर्खरै शपथ लिएको कार्यभार जिम्मेवारी लिएको 24 घण्टा नपुग्दै यो परिवेशमा समयबाट पक्राउ परेका छन्। सबभन्दा पहिलो वाक्य पक्राउ परेका छन्। मैले चुनावपछि आजसम्म कहीँ विचार राखेको छैन। सत्य धर्म शपथ खाएर भन्छन् अरूले त्यो पदमा भएकाले म पनि मेरो वाक्य सुनिदिनुहोस्। प्रधानमन्त्रीले उहाँ शपथ खाए, मन्त्रीले मन्त्रालयमा शपथ खाए, म पनि राष्ट्रवादी पूर्व सुरक्षाकर्मी हुँ, नेपाली हुँ, तपाईँहरूकोसँग शपथ खाएर भन्छु सत्य बोल्छु, सत्यलाई साथ दिन्छु भने बोलेर यो सरकारलाई पहिलो वाक्य सुन्नुहोस्। पहिलो वाक्य यो सरकारलाई बहुमतको सत्ता र शक्ति मात्र प्राप्त भएको छैन, देशको आवश्यकता र देशको प्राथमिकता निड के हो, प्रायोरिटी के हो, त्यसपछि अगाडि बढ्नको लागि शुभकामना पनि दिन्छु। र अब यहाँले भनेको कुरामा आउँछु। खास कुरा भन्नुस्। अब यहाँले भनेको कुरामा आउँछु। देश एक दिन दुई दिन जेएनजीको घटनापछि मात्रै आएको अवस्था होइन। 2007 साललाई सम्झिँदा आएर पछिल्लो 63 सालमा भएको 5 बुँदेबाट आएको अवस्था र पछि 72 सालमा रातारात अरूबाट ल्याएको चाहिँ निर्यारित अरूबाट ल्याएको संविधानमा धर्मनिरपेक्षको बीज रोपेर त्यही सभामा बोल्दाखेरि तत्कालीन प्रधानमन्त्रीले अकमक्क परेको गिरिजा, पछि प्रधानमन्त्री भएको सुशीलाले भन्नुभएका कुरा अथवा विगतका अस्थिर राजनीतिको कारणले ल्याएको र पछिल्लो दिनमा यो चाहिँ भदौ 2324 गते आउनुभन्दा अगाडि अहिले चाहिँ लुकाइएको छ। त्यो 15 गते कारण र कारक महत्त्वको संविधान हो। बगैँचा आज तपाईसँग दिल खोलेर दिमाग खोलेर इमानदारितासँग बोल्न आएको छु। त्यतिकै बोल्न आएको छैन। सधैँभरि बोल्नु नपरोस्, बोल्नु मात्रै आएर अन्तर्वार्ता दिनु नपरोस्। अब चाहिँ सत्यमा जाओस् नेपाल, सामान्य अवस्थामा छैन। त्यो भएको हुनाले के भन्छु भन्दाखेरि चैत्र 15 गतेको घटना जहाँ चाहिँ आएर चाहिँ आएर यताबाट फाल्यो उताबाट फाल्यो, कौशीबाट फाल्यो, सडकबाट फाल्यो, गाडीबाट फालेको छ नि, त्यो घटनाको छानबिन भएको छैन। त्यो छानबिन नभएसम्म त्यसपछिको चढाउ अबको चढाउ आजको कुराहरू यहाँको आयो। 23 घण्टामा षड्यन्त्र छ, 23 गते घटना षड्यन्त्र छ, 24 गते घटनामा षड्यन्त्र छ। षड्यन्त्र भयो कि भएन, यो चाहिँ असफल भयो कि भएन, अथवा यो खराब हो कि भन्नु कि यहाँले भन्नुभएको थियो, पक्राउको कुरा गर्नुभएको थियो, प्रतिवेदनको कुरा गर्नुभएको थियो। यसलाई चाहिँ आजको हामी छलफलमा र भोलि अरू च्यानलमा हुने कुराहरूमा पनि छलफललाई हेर्दाखेरि 3टा पाटाबाट हेर्नुपर्छ। पहिलो पाटा राजनीतिक पाटाबाट हेर्नुपर्छ। राजनीतिक मुद्दा अस्थिरता हो, अस्थिरता कायम गर्छ। बहुमतको सरकारलाई जिम्मेवारी आएको छ, प्राथमिक काम गर्नु पर्छ।
गर्नुपर्नेछ फलामको चिउरा चपाई नहोस्, नम्बर 1। नम्बर 2, सुरक्षाको दृष्टिकोणले सुरक्षाको चुनौती हिजो जति थियो झन् अहिले चाहिँ बढेर गएको छ। सेनालाई आरोप आएको छ, प्रहरीलाई आरोप आएको छ, सशस्त्र प्रहरीलाई आरोप आएको छ, प्रशासनलाई आरोप आएको छ। हेर्नुहोस्, विश्वमा आउने राजनीतिक परिवर्तनहरू पावर कम्स फ्रम द ब्यारल अफ द गन भन्छ, पावर कम्स फ्रम द हार्ट अफ द पिपुल हो। यदि यो बहुमत जनताको हृदयबाट आएको र यो जेनजी छ नि, जेनजी, रवि र बालिनको ट्रेडमार्क, तिनवटा ट्रेडमार्क, जेनजी, रवि र बालिनको ट्रेडमार्क जुन छ नि, यो ट्रेडमार्क हो। प्यान्डोरा बक्स भन्छ नि, आश्चर्यको बक्स। अब खुलेन भने प्लिज मलाई वाक्य कुरा गरिदिनुहोस्। यो प्यान्डोरा बक्स जुन छ बालेनको हो, रविको हो, जेनजीको हो भन्ने स्पष्ट नभएसम्म हामीले एमाले चिनिरहेका छौँ, कङ्ग्रेस चिनिरहेका छौँ, रापरमा यहाँले चिन्नु भएको छ, विद्यार्थी चिन्नु, व्यापारी चिन्नु भएको छ, पत्रकार चिन्नु भएको छ। त्यसै यो ब्रान्डको चाहिँ प्यान्डोरा बक्स चाहिँ ओपन हुनै पर्छ। तपाईँले बालेन चिन्नु भएको छैन, तपाईँले रवि चिन्नु भएको छैन, तपाईँले जेएनजी को भन्ने हुन्छ। तपाईँ आफै अपरिचित हुनुहुन्छ, तपाईँ सङ्ख्यामा हुनुहुन्छ। म मात्र होइन, मेरो आवाजमा मेरो व्यक्तिगत अनुभव, स्टडी, पेसामा आएको कुरा र अहिलेको अवस्थाले देखाएको कुरा हो। देश बनाउने हामी हो। त्यसैले अब के भन्दाखेरि संख्या गर्नु पर्दैन, देश बनाउने शक्ति भनिरहेछन्, विश्व परिवर्तित शक्ति भनिरहेछन्। पक्कै पनि समय परिवर्तनशील छ, समय घुमिरहन्छ, ऋतु घुमिरहन्छ। तपाईँको घडी बन्द भयो भने पनि ऋतु चक्र घुमिरहन्छ। तर देश चलाउने कुराहरू हिजो पनि चल्यो, आज पनि चल्छ, भोलि पनि चल्छ। चैत्र चाहिँ 15 भन्दा अगाडि केपी ओली र रमेश लेखकको पक्राउ र गिरफ्तारलाई ठ्याक्कै तपाईँ के भन्नुहुन्छ सुरक्षाको दृष्टिकोणबाट? यो देशमा कति मान्छे पौडा भएको छ, कति मान्छे पौडा गर्न बाँकी छ, त्यो प्रश्न गर्नुहोस् न। तर कुरा हो पक्राउ कसलाई गर्यो भन्ने कुरा मात्र होइन, कसरी गर्यो, कसरी गर्यो, किन गर्यो भन्ने कुराहरू आउलान्। म भन्छु कि पक्राउ भनेपछि आएर कुनै गृहमन्त्रीले आदेश दिएर पक्राउ गर्ने, प्रधानमन्त्रीले आदेश दिएर पक्राउ गर्ने होइन। प्रधानमन्त्रीले गोली चलाउने आदेश दिनु पर्दैन, गृहमन्त्रीले फलाना पक्राउ गर्ने आदेश दिनु पर्दैन। नेपाल सरकारको जे कानुन छ, कानुन अनुसार चल्ने हो। फरक त्यति हो कि पक्राउ परेको विषयमा चाहिँ राजनैतिक मुद्दा छ, सामाजिक मुद्दा छ र यी विभिन्न आरोपहरूको मुद्दाहरू परिस्थिति ल्याएको मुद्दा छ। यो मुद्दामा अनुसन्धान हुनैपर्छ। यो देश राष्ट्रघाती को छ, अपराधी को छ, सच्चा राजनीतिको छुट्याउनु पर्छ। लक्ष्मण रेखा बनाउनुपर्छ। पक्राउको विषयमा चाहिँ पक्राउ गर्नु ठुलो कुरा होइन, त पक्राउ कसरी गर्यो। हिजो रविलाई पक्राउ गर्दाखेरि जे गल्ती भएको थियो, जे कमजोरी भएको थियो, त्यो गल्ती फेरि आज त्यो कुरा प्रहरीले गर्नु हुँदैन, त्यो कुरा यो सरकारले गर्नु हुँदैन, यो कुरा प्रधानमन्त्रीले गर्नु हुँदैन भन्ने मात्रै हो। विधिको कानुनमा विधि अनुसार जानुपर्छ, नभए हिजो र आजमा के फरक भएर होइन। विधि अनुसार हिजो विधिको भएन भनेर नयाँ सरकार आएको छ। यो सरकारले पनि विधि कोर्छ भने अब अर्को विकल्प के हो, यो बारेमा छलफल गरौँ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, तपाईँलाई पनि स्वागत छ। अब गौरीबहादुर कार्कीको बहुचर्चित र बहुप्रशिक्षित र प्रतीक्षाको जुन तरिकाले सार्वजनिक भयो त्यो पनि हामीलाई थाहा छ। यो प्रतिवेदन कार्यान्वयनमा आयो, तपाईँ के भन्नुहुन्छ? होइन, कार्यान्वयनमा यस्तो छ। पहिलो कुरा त यो गौरीबहादुर कार्कीको जुन प्रतिवेदन आयो त्यो आफैमा समस्याग्रस्त छ। कसरी? उहाँलाई जुन टिओआर के दिएको थियो भने 23 र 24 गते दुइटैको छानबिन गर्नको लागि, त्यसको एउटा चाहिँ विश्वसनीय एउटा चाहिँ पिक्चर प्रस्तुत गर्नको लागि, त्यसको विश्वसनीय रिपोर्ट चाहिँ फ्याक्ट फाइन्डिङको लागि उहाँलाई त्यो टिओआर दिएको थियो। उहाँले के गर्नु हो भने त्यो टिओआरलाई अब त्यो बदनियतपूर्ण तरिकाले, मिलोमतोको तरिकाले या उहाँको चाहिँ ल्याक अफ क्यापासिटीको कारणले उहाँले के गर्नु हो भने 23 गतेकोमा चाहिँ ओभर फोकस गर्नु हो, 24 गतेलाई एउटा चाहिँ बदनियतपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले त्यसलाई चाहिँ उहाँले चाहिँ कम्प्लिट छुनु भएन। भनेपछि पहिलो कुरा त यो रिपोर्टको विश्वसनीयतामा गम्भीर प्रश्नवाचक चिन्ह छ। किनभने यसले के गर्यो भने एउटा सेलेक्टिभ जस्टिस, पिक एन्ड चुज गर्यो। 23 गते जघन्य अपराध हो, गम्भीर अपराध हो, बालबालिकाहरू मारिए, निहत्थान गम्भीर प्रकृतिको अपराध हो, जघन्य साँच्चै एउटा इन्टरनेसनल क्राइमको दायरामा पर्दछ। त्यो त के छ, बालबालिकाहरूको यसरी हत्या गर्नु, त्यो पनि मेटल बुलेट प्रयोग गर्नु। मेटल बुलेट भनेको चाहिँ क्राउड कन्ट्रोलमा संसारभरि कहीँ पनि त्यो मेटल बुलेट प्रयोग गर्न मिल्दैन। नेपाल चाहिँ युएनको पार्टी हो, त्यसमा चाहिँ भिड नियन्त्रणका केही अहिंसात्मक
तरिकाहरू छन्। ल इन्फोर्समेन्ट एजेन्सिजहरूले शक्ति प्रयोग गर्दाखेरि देयर हेज टु बी ए प्रोपोर्सनेट युज अफ फोर्स, अर्थात् शक्तिको समानुपातिक प्रयोग गर्नुपर्ने हुन्छ र यो चाहिँ शक्तिको असमानुपातिक प्रयोग भयो। लेथल वेपन चाहिँ क्राउड कन्ट्रोल, यो घातक हतियारहरू चाहिँ के छ भने क्राउड कन्ट्रोलको लागि गरियो। नेता बालबालिकामाथि त्यो चाहिँ घातक चाहिँ मेटल बुलेट प्रहार गरियो। 23 गते हो, त्यो चाहिँ एउटा जघन्य अपराध थियो र त्यसमा चाहिँ यो कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी अफ डक्ट्रिन अफ कमान्ड रेस्पोन्सिबिलिटी भनेको चाहिँ के हो भने तपाईँले गैर कानुनी आदेश दिन पनि मिल्दैन, गैर कानुनी आदेश पालन गर्न पनि मिल्दैन र तपाईँले चाहिँ गैर कानुनी क्रियाकलाप भएको छ तपाईँको सबअर्डिनेटबाट, तपाईँले त्यसलाई चाहिँ त्यसमा कारवाही नगर्नु पनि चाहिँ तपाईँको चाहिँ के छ भने त्यो पनि तपाईँको क्रिमिनालिटी, त्यसबाट अपराध तपाईँको स्थापित हुन्छ। किनभने युआर अन्डर ड्युटी टु प्रोटेक्ट सिभिलियनलाई, नागरिकलाई चाहिँ रक्षा गर्छु भनेर तपाईँले शपथ खानुभएको छ। र केपी ओलीजीले भन्नुहुन्छ मैले गोली चलाउने आदेश दिएन, अनि रमेशजीले भन्नुहुन्छ मलाई थाहै छैन। त्यो भन्ने छुट छैन, त्यो भन्ने सुविधा छैन। यु हेभ अ ड्युटी टु नो तपाईँको के भइरहेको छ। काठमाडौँको स्टुडियो के भन्छन्, मात्र रबरको गोलीसम्म एक्ज्याक्टली गर्न सकिन्छ भन्छन्। त्यसकारण त्यो कसरी चल्यो त्यसको चाहिँ उहाँले चाहिँ ल ठिक छ 23 गते बेलुका उहाँले कुनै कारवाही गर्ने त्यस्तो कुनै प्रक्रिया चाल्नु भयो र? उहाँले त 24 गते अझै ठोक्नुपर्छ, अझै दमन गर्नुपर्छ भनेर मिटिङ राख्दै हुनुहुन्थ्यो। भनेपछि दे बोथ आर रेस्पोन्सिबल। तर अब कुरा एउटा पार्टी हो। 23 गते कारण भयो। अब 24 गते के गरियो भने 24 गते चाहिँ के छ भने राष्ट्रका चाहिँ के छ भने अमूल्य धरोहरहरू, साँच्चै भन्यो भने नेपालको त्यो त सार्वभौम सत्तामाथिको एट्याक हो। राज्यको 3वटै अङ्गमा कोअर्डिनेटेड एट्याक भयो, कोअर्डिनेटेड एट्याक हो यो। र यो भनेको चाहिँ के छ भने नेपालको सोभरेन्टीमाथिको, हेर्नुहोस् राज्यको 3वटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। राज्यको 3टै अङ्गलाई ध्वस्त गरियो। यो एउटा अक्षम्य अपराध हो। त्यो पनि अर्को अक्षम्य अपराध हो, जघन्य अपराध हो। त्यसमा चाहिँ डेथ एन्ड डिस्ट्रक्सन दुइटै भएको छ 24 गते हो। त्यो अपराध पनि अदण्डित रहनु हुँदैन। अब कपटपूर्ण तरिकाले सेलेक्टिभ ढङ्गले के गरियो भने 24 गतेलाई चाहिँ उन्मुक्ति दिन खोजियो। 24 गते के भयो? 24 गते के भयो भन्दाखेरि चाहिँ नेपालको संसद भवनदेखि लिएर सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार जलाइयो, जेल ब्रेक गरियो, मास स्केलमा हजारौंको संख्यामा कैदीहरू भगाइयो, जेलरको बयान छ। त्यसमा चाहिँ के हो भने 24 गतेको बारेमा चाहिँ आपराधिक मौनता यो चाहिँ कमिसनको रिपोर्टमा छ, त्यहाँ कुनै बोलेको छैन। यो नितान्त कपटपूर्ण छ। साँच्चै भन्यो भने यो यस्तो कमिसनरहरूमाथि त यिनीहरूमाथि अर्को आयोग बनाएर यिनीहरूमाथि छानबिन गर्नुपर्छ। यिनीहरू कोसँग मिलोमतो गरे? यिनीहरूको यो तीनवटै कमिसनरको नेक्सस कहाँ छ? कसको मिलोमतोमा? यिनीहरूको सारा टेलिफोन रेकर्डहरू, सारा चाहिँ सिडीहरू, कल सिडिआरहरू सबै हेरिनुपर्छ। किनभने यो त क्रिमिनल एक्ट हो नि। 24 गतेको कुराले कम्प्लिट उन्मुक्ति दिने तपाईँ के को लागि? तपाईँले चाहिँ के छ भने अब पत्रकारको योग्यताको बारेमा निबन्ध लेख्नलाई चाहिँ तपाईँले टाइम छ। तपाईँले वकिलको चाहिँ फी बढी भयो कि कम भयो, न्यायपालिका सर्वोच्च अदालतले गरेको फैसला एज इफ कि उहाँ चाहिँ सुपर जुडिसियरी हुनुहुन्छ। सर्वोच्च अदालत गरेको फैसलामाथि चाहिँ के छ भने उहाँले चाहिँ त्यसमाथि पनि निबन्ध लेख्नु भएको छ, त्यसमा पनि टिप्पणी गर्नुभएको छ। यो सब फैसलै त्रुटिपूर्ण छ। उहाँको त्यो म्यान्डेट हो, उहाँको त्यो टिवार हो। यो आएको प्रतिवेदनले केपी ओली र रमेश रेखरलाई पक्राउ गर्न सक्छ कि सक्दैन? हैन। अब त्यसमा पहिलो कुरा हो त्यो पार्ट। त्यसमा एउटा कुरा के हो भने पहिलो कुरा हामी सक्छ त्यसमा पछि जानु। यसमा पहिलो कुरा त के छ भने के यो एउटा चाहिँ चयनात्मक तरिका, हेर्नुहोस्, सेलेक्टिभ जस्टिस क्रिएटर्स ग्रस इन्जस्टिस। तपाईँले चयनात्मक न्याय गर्नुभयो भने त्यसले चाहिँ घोर अन्याय चाहिँ सृजना गर्छ, त्यसले जस्टिस गर्दैन, त्यसले इन्जस्टिस गर्छ। यहाँ चाहिँ के छ भने कपटपूर्ण तरिकाले चयनात्मक न्याय गर्न खोजिएको छ। 24 गतेकोलाई चाहिँ के भन्यो? सिंहदरबार त एउटा भवन हो, सिंहदरबार भवन हो, संसद भवन एउटा भवन हो। त्यो हाम्रो चाहिँ के छ भने
त्यो धरोहर हो, हाम्रो चाहिँ सोभरेन्टीको प्रतीक हो। नाबालकको रगत ठुलो कि त्यो सिमेन्ट र कङ्क्रिटले बनेको भवन ठुलो भनिरहेछन् मान्छे भनिएको छ हो। अनि हो त्यस कारण चाहिँ के छ भने बालबालिकाहरूको जुन हत्या भयो त्यो पनि एउटा जघन्यतम अपराध हो र कानुनको आधारभूत सिद्धान्त के हो भने कुनै पनि गम्भीर अपराध चाहिँ अदण्डित रहनु हुँदैन, त्यसलाई चाहिँ दण्ड दिनै पर्छ। किनभने रुल अफ ल भनेको चाहिँ डेमोक्रेसी भनेको इज अल अबाउट रुल अफ ल। जुन समाजमा रुल अफ ल छैन, दण्डहीनता छ, त्यो समाज कोलाप्स भएर जान्छ, त्यो ध्वस्त भएर जान्छ। अनि उहाँहरू चाहिँ कस्तो किसिमको न्याय सिर्जना गर्दै हुनुहुन्छ। अब सरकारले के गर्यो भने यो त मिलो मतको आधारमा आएको रिपोर्ट हो, किनभने 24 गतेका घटनाका बेनिफिसियरीहरू त्यसबाट लाभान्वित भएका व्यक्तिहरूको नै के छ भने अन्तरिम सरकार बन्यो, बुझ्नु भएन? रहस्यमय तरिकाले पात्रहरूलाई ल्याइयो, कति त हामीले कहीँ नाम पनि सुनेको थिएन जसलाई मन्त्री बनाइयो, बुझ्नु भएन? त्यसपछि चुनाव गराइयो। चुनावमा चाहिँ के छ भने अब एउटा यस्तो इकोसिस्टम क्रिएट गरियो, एउटा इकोसिस्टम एउटा यस्तो क्रिएट गरियो, एल्गोरिजमको यस्तो इको च्याम्बर क्रिएट गरियो, एउटा चाहिँ करोडौँ डलर त्यसमा खर्च भयो। निर्वाचन आयोगले यत्रो पैसाको स्रोत के हो, कसरी यसरी डलर त्यसमा खर्च भयो, त्यसको कुनै चाहिँ अनुसन्धान भएन। सबैले आफ्नो खर्च विवरण तर होइन, सबैले 8 लाख 9 लाख 10 लाख गरेको छन्, होइन 15 लाख 16 लाख बुझाएका छन्, 23 लाखसम्म। त्यसकारण चाहिँ के छ भने हेलिकप्टर चार्टर गरेर गएका छन्, खर्च देखाउँछन् 10 लाख 15 लाख 14 लाख, होइन? कतिचोटि हेलिकप्टर चार्टर गरेर गए, देशभरि दौडा। मलाई ठ्याक्कै अब म के भन्छु भने अब म तपाईँको पोइन्ट लेट मी कम टु द पोइन्ट। अब यसमा के छ भने अब जुन कार्की आयोगको रिपोर्टलाई कारण गर्ने नाममा के गरियो भने पहिलो कुरा त के छ भने यो चाहिँ कमिसनको रेकमेन्डेसनको आधारमा कोही गिरफ्तार गर्न मिल्दैन। यसको चाहिँ फेरि क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। यो चाहिँ अदालत होइन, अदालतको फैसला होइन, त्यो चाहिँ प्रहरीले को अनुसन्धान प्रतिवेदन पनि होइन। अब अन द बेसिस अफ यो चाहिँ एउटा बेसिस पनि छ नि त कानुन होइन, यसलाई चाहिँ यो प्रतिवेदनलाई प्रहरीले एउटा चाहिँ रेफरेन्स पोइन्टको रूपमा, प्रमाणको रूपमा अथवा एउटा रेफरेन्स पोइन्टको रूपमा, एउटा डिपार्चर पोइन्टको रूपमा र अब यसको चाहिँ क्रेडिबल, विश्वसनीय, अब्जेक्टिभ र डिटेल क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। अब अहिले चाहिँ के गरियो भने त्यसमा पनि 23 गतेको पनि सेलेक्टिभ जस्टिस छ, खालि केपी ओली र रमेश लेखक, बाँकी अरूको पनि नाम छ नि। 23 गतेमा पनि त धेरैको नाम छ नि, तिनीहरूको बारेमा खै त, तिनीहरूको बारेमा त केही प्रोसेस इनिसिएट गरिएन। भनेपछि के हो भने अब हुनु के पर्थ्यो भने अब चाहिँ यसको क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्थ्यो र यो जुन जरुरी पक्राउ पूर्जी है त्यो नै बदनियतपूर्ण तरिकाले छ। किन जरुरी पक्राउ पूर्जी यस्तोमा जारी गरिँदैन, त्यसको अवस्था फरक हुन्छ। यो चाहिँ के छ भने 6 महिना अगाडि भएको कुरामा उनीहरू कहीँ भागेर पनि गएको छैनन्, यही नै छन्, चुनाव पनि लडिसके। देशका शक्तिशाली मान्छेले प्रमाण नष्ट गर्न सक्छन्। अनि अब प्रमाण हो भाग्न सक्ने फ्लाइट रिस्क हुनु पर्यो। फ्लाइट रिस्क त 6 महिनासम्म भागेनन्, चुनावै लडे, पार्टीको सभापति छन् भने अब फ्लाइट रिस्क कसरी स्थापित हुन्छ? अर्को कुरा प्रमाण नष्ट त प्रमाण त जे आयोगले पायो त्यो आयोगकै उसमा छ, स्वामित्वमा छ, राज्यकै स्वामित्वमा छ। अब प्रमाणमा त यिनीहरूको एक्सेस पनि छैन, अनि प्रमाण चाहिँ कहाँबाट नष्ट गर्छन्? त्यस कारण चाहिँ के छ भने यो किन जरुरी पक्राउ पूर्जी यो दफा 9 अन्तर्गतको किन दियो भने किनभने यो चाहिँ अदालती प्रक्रियालाई छल्नको लागि। किनभने कसैलाई पनि गिरफ्तार गर्ने आदेश भनेको अदालतले मात्रै दिन सक्छ। अदालतले मात्रै विदाउट द अथराइजेसन अफ द कोर्ट नो वान क्यान बी अरेस्टेड। अदालतले अथराइज गर्नु पर्यो। हो पहिला चाहिँ के छ भने उनीहरूले भएका प्रमाणहरू लिएर यो मान्छेको बारेमा यो प्रमाण हामीसँग भेट्यौँ, यसमा चाहिँ थप चाहिँ अनुसन्धान गर्नुपर्ने भयो र त्यस कारण चाहिँ के छ भने यो व्यक्तिलाई हिरासतमा नलिइकन हाम्रो अनुसन्धान अगाडि बढ्न सक्दैन भनेर कोर्टलाई कन्भिन्स गरेपछि अनि अदालतले पक्राउ पूर्जीको अनुमति दिन्छ। मैले बुझेँ तपाईँको आशय। डाक्टर श्रेष्ठ, के हुन्छ सुरक्षाको प्रक्रिया? उहाँले हाम्रो छलफल आएको छ यो प्रतिवेदनमा। प्रतिवेदनको 3टा खण्डहरू छ। एउटा सुरुमा नै आवाज उठ्यो, आयोग गठनमा नै प्रश्न उठ्यो,
होइन यो बारेमा चाहिँ प्रश्न उठ्यो। अब यहाँ धेरै व्याख्या गर्नु नपर्ला, प्रश्न उठ्यो, अदालतमा नि उठ्यो, उहाँले रिजाइन गर्नु भएन, प्रतिवेदन पेश गर्नु भयो। मुख्य कुरा यो प्रतिवेदनमा सजिलो पनि बनाइयो। यो पक्राउ पूर्तिले के भन्छ भन्दाखेरि जुन प्रतिवेदनको बारेमा हामी कुरा गर्दैछौँ, यो पक्राउ पूर्तिले के भन्छ भन्दाखेरि तपाईलाई ज्यान सम्बन्धी कसुर समेतको 181 हो अनुसन्धानको सिलसिलामा तत्काल पक्राउ गर्नुपर्ने परेकोले यो पक्राउ पूर्ति जारी गरेको छ भन्छ। म भन्छु भर्खरै हाम्रो चाहिँ वरिष्ठ चाहिँ अधिवक्ताज्यूले अनुभवी हुनुहुन्छ, उहाँले कुरा राखिनु भयो दुई प्रकारको पक्राउ पूर्ति भनेर। एउटा चाहिँ अदालतबाट आउने, अर्को चाहिँ सबुत प्रमाण नास्यमा चाहिँ विशेष जरुरी अवस्थाको पक्राउ पूर्ति प्रावधान प्रयोग गर्न सक्छ प्रहरीले। चाहिँ भोलि भएर छोडिदिनु सक्छ नि 24 घण्टापछि त। त्यसै त्यो आधार छ। मुख्य कुरा आशय मनसा यसको चाहिँ इन्टेन्सन के हो, त्यसको नेसेसिटी के हो, त्यसमा जानुपर्छ। र यो प्रतिवेदन वास्तवमा भन्ने हो भने एकछिन अहिले हामी ओलीजीलाई चाहिँ रमेशजीलाई अलग भुलौँ। यो देशमा शान्ति सुरक्षा र विधिको शासन गर्दाखेरि यो देश कहाँ जर्जर भएको छ। भ्रष्टाचारले अनुत्तरदायी चाहिँ राजनीति, एमाले र कङ्ग्रेसहरू मिल्ने, विश्वमा काहीँ नभएको चाहिँ फ्युजनले ब्ल्याक होलमा लगाएको थियो भनेर मैले यहाँकै इन्टरभ्यूमा पटक पटक भनेको थिएँ यहाँलाई। ब्ल्याक होल सम्झिनु होला, त्यो आज त्यसको परिणाम देखिँदैछ। र आज मैले नयाँ अर्को शब्द त्यो चाहिँ ब्ल्याक होलमा जोडेको थिएँ, पान्डोरा बक्स अब खुल्नुपर्छ भनेर जोडेर यति चाहिँ सम्झाएर भन्छु कि यो यसमा चाहिँ बहालवाला न्यायाधीश भइदिएको भए के हुन्थ्यो भन्ने कुरा पनि त छलफल गर्नुपर्ने हो नि। भूपुलाई राखेर आज विवादमा आछ, गौरीको विवादमा त्यहाँ अर्का सदस्य आछ, ठुलो व्यापारी उद्योगपतिहरूसँग मिलेको कारिन्तालाई सदस्यमा राख्यो भन्ने आरोप पनि छ। अब यो कुरा छोडौँ, तल चाहिँ जाउँ कि जबसम्म आएको छ त्यहाँ म सुरक्षा निकायको पनि भावनाले 3 जना प्रहरी मरेको कुरामा कसरी मारियो त्यसको बारेमा बोलिदिनु पर्दैन। 3 जना राष्ट्रिय मरेको छ, त्यो कारबाही कसले मार्यो, कसरी मार्यो यो बारेमा बोलेको छैन भने जहाँसम्म छ नि त्यो सेनाको बारेमा बोलेन, प्रहरीको बारेमा भने चाहिँ उहाँले चाहिँ नयाँ आयोग गठन गर्छु भनेको छ। यही कुरा छ नि, यही कुरा एउटै घटनामा राज्यका शक्तिहरूलाई हेर्दाखेरि मैले 3टा पाटा भनेको थिएँ नि। नागरिकको पाटाबाट हेर्नुपर्छ, सुरक्षाको पाटाबाट हेर्नुपर्छ, जनताको चाहिँ मनोविज्ञान पिपुल्स साइकोलोजी एन्ड सेन्टिमेन्टबाट हेर्नुपर्छ भनेको थिएँ। भने कि सबै कुरालाई हेरेर हतार चाहिँ भएको चाहिँ हो निर्णय गर्नलाई। कारबाही गर्नुपर्छ, अपराधीलाई छुट दिनुहुन्न, राष्ट्रघाती गर्ने सत्ता र शक्तिको मिसयुज गर्नलाई कारबाही गर्नुपर्छ। तर के भन्दाखेरि हिजोकै गल्ती दोहोरिँदै गएर अब छवि र विश्वास गुमाउने काममा त्यो मैले प्रश्न उठाएँ भने हेर्नुहोस् है, मैले आफै भन्दै पर्छ है, प्रहरी मारेको कुरा यहाँ गरेको छैन। अर्को कुरा चाहिँ छ आएर आफ्नो जुडिसियरी भन्दा बाहिर तपाईँ पत्रकारहरूको बारेमा बोलेको अर्को बोलेको छ, यो कुरा तपसिलमा आउलान्। र मुख्य कुरा चाहिँ यो कुरालाई सामान्य कुरा विशेष अवस्थाको कारबाहीहरू भावनाले अब अझ पनि म के भन्छु, केवल यो जेएनजीको घटनालाई मात्रै अनुसन्धान गर्ने हो भने चैत पन्दकोलाई किन नगर्ने, त्योभन्दा अझ ठुलो कुरा छ। यो चाहिँ सत्य निरूपण भएकै छैन, सत्य निरूपण भएकै छैन। यो हजारौँ यो करप्सनको केस भएकै छैन। सबभन्दा पहिला म भन्छु म पल्लो दर्जामा हुँदाखेरि म डिएसपी हुँदाखेरि लड्दै विशिष्ट श्रेणी एआइजीबाट रिटायर भएँ, 12 वर्ष भयो राष्ट्रवादको राजनीतिमा आएको छु। म के भन्छु भन्दाखेरि आजसम्म प्रश्नको उत्तर पाएको छैन। त्यो हो यो देशको सार्वभौम सत्ता। भक्कैले उहाँले भन्नुभयो जेएनजीमा चाहिँ आएर यो 24 गते चाहिँ सार्वभौम सत्ता बलात्कार भयो भन्छ। म के भन्छु, यो बलात्कारको नयाँ कुरा हो, नयाँ कुरा होइन। कसरी भन्दाखेरि 2052 सालबाट 63 सालसम्म 10 वर्षको चाहिँ एउटा कथित आएर विदेशीले तालिम दिएको, विदेशीले हतियार दिएको द्वन्द्वको मान्छे पटक पटक प्रधानमन्त्री भइसके। टिआरसी भन्छ नि, सत्य निरूपण त्यो अनुसन्धान गर्नुपर्छ। बालेन, रवि र जेएनजी त्यसमा पहिचान, प्यान्डोरा भनेको बक्स त्यही हो, खुल्नुपर्छ। क्राइम मोस्टली पनिश, प्रजातन्त्र छ नि, बाइ द पिपुल फर द पिपुल अफ द पिपुल उहाँले भन्नुपर्छ। अब सोइल बेस्ड डेमोक्रेसीमा बालेन जानुपर्छ, बालेन ट्रेड सोइल बेस्ड डेमोक्रेसीमा जानुपर्छ। मुलुकको स्थिरता स्टेबल चाहिँ पोलिटिक्स गर्नको लागि बालेन ट्रेडलाई चाहिँ एउटा अपर्च्युनिटी छ। बालेन फिलोसफी अहिले विश्वमा जाओस् भन्छु। र मैले प्रचण्डज्यूलाई भनेको थिएँ, उहाँलाई चाहिँ म त्यति बेला स्याल्युट गरेर स्वागत गरेको थिएँ। सुदूरपश्चिमको डिआइजी थिएँ, मैले के भनेको थिएँ, प्रचण्डवाद विश्वमा जाओस्, राष्ट्रवाद बाँचोस् भनेको थिएँ।
तर सुनेनन्। नसुनेपछि आज जेएनजी उत्पादन भयो, जेन्युन नेप्ली जेएनजी प्रचण्डहरू सकिए है। प्रचण्डहरू पत्ता साफ त्यो समयको विदेशी मागलाई समुद्रमा विदेशी सकेन भूमिबाट भने सञ्चालित भएका व्यक्ति सबै नासिनुपर्छ र यसको मतलब चाहिँ हामी भारत र चीनको विरोध होइन, अमेरिकाको विरोध होइन र विदेशी शक्तिहरूले पनि नेपालको सोभरेनिटीलाई जताभावी आकलन गर्नुहुन्न भने अनुरोध मात्रै हो मेरो। सरिता भुसालज्यू तपाईँ के भन्नुहुन्छ अब एक किसिमले एमाले अप्ठ्यारो पर्दैछ, एमाले राजनीति अप्ठ्यारो पर्दैछ। एमाले चाहिँ अप्ठ्यारोसँग जुझ्ने, यो देशलाई निकास दिने त्यो क्षमता राख्ने पार्टी हो। त्यसकारणले अप्ठ्यारो परिस्थितिमा हात दिने र त्यो अप्ठ्यारो राम्रो परिस्थिति हुँदा मात दिने पार्टी होइन एमाले। यहाँहरूले सबैले त्यसलाई अनुभव अब नेतृत्व बदल्ने कि नबदल्ने? अहिलेको कुरा, हाम्रो प्रायोरिटीको कुरा त्यो पार्टीका केन्द्रीय कमिटीले निर्णय गर्छ त्यो के गर्ने भन्ने कुरा चाहिँ। अहिलेको कुरा चाहिँ अघि हाम्रो अधिवक्ता सरले भन्नुभयो, वरिष्ठ अधिवक्ताज्यूले 23 गते युवा पुस्ताको प्रदर्शन थियो युवा पुस्ता। तपाईँ हामी सबैलाई जानकारी भएको हो, सत्य कुरा चाहिँ तपाईँ हामीले बोल्ने साहस गर्नुपर्छ। म पार्टीको कार्यकर्ता भएर मात्रै होइन कि एउटा यो देशको नागरिक भएर पनि म सत्य बोल्न सक्नुपर्छ कि। 23 गतेको जेएनजीको प्रदर्शन थियो, के का लागि थियो भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ। केपीओले बन्द गरिदिएको सामाजिक सञ्जाल खोल्ने र सामाजिक सञ्जाल बन्द गर्ने होइन, त्यसलाई नियमन गर्ने कुरा थियो। त्यो कुनै न कुनै दिन चाहिँ गर्नुपर्ने थियो र युवा पुस्ताले त्यसमा प्रदर्शन गर्नुभयो। युवा पुस्ताको कुनै यो राष्ट्रिय त्यो युवा पुस्ताको नवयुवाहरूको कुनै त्यस्तो राज्यका संयन्त्रहरूमाथि आक्रमण गर्ने उहाँहरूको कुनै योजना थिएन। हामीले त्यही बुझ्यौँ, त्यही जान्यौँ, त्यही देख्यौँ। हामीले भिरकुटी मण्डपदेखि बानेश्वरसम्म जाँदा बानेश्वर गइसकेपछि आन्दोलन हाइज्याक भयो, फर्क है साथीहरू भनेर चाहिँ उहाँहरूकै जेएनजीकै युवाकै आन्दोलन जेएनजीकै लेटर प्याडमा त्यत्रो सार्वजनिक भएको छ नि त। त्यो आन्दोलन कसले हाइज्याक गर्यो र चाहिँ यो स्थितिमा 23 गतेको घटना घटायो र स्कुल ड्रेसका विद्यार्थीलाई त्यहाँ किन बोलाइयो, 24 गतेको घटना किन बनाइयो? ल सत्ताप्रति असन्तुष्ट थियो, राज्यका त्यत्रा निकायहरू जले, सिम्बोलिक केही हुन सक्थ्यो। पार्टी कार्यालय सबै एमाले काङ्ग्रेसका पार्टी कार्यालय सबैले बोल्दाखेरि नेताहरूका घर जले। मैले अपराध हो, 24 गते पनि अपराध हो भन्छन् क्या सबैले बोल्दाखेरि। अपराध हो, त्यसलाई त हामीले माने एकदम अपराध हो। त्यस्ता नभए अहिलेको परिस्थितिमा जहिले पनि 24 मात्रै भन्छ क्या। एमाले आफ्ना घटना प्रतिवेदनमा आफ्ना लिखित कुराहरूमा एमालेलाई जबरजस्ती गर्न लगाइ त्यो मात्रै बोलाइन्छ, त्यो मात्रै गरिन्छ कि। एमालेका आफ्ना डकुमेन्ट हेर्नुहोस्, 23 गतेको घटनामा स्पष्ट भनेको छ एमालेले हामी समवेदना गर्छौँ, दुःख व्यक्त गर्छौँ। अहिलेको जमानामा अहिले के चिज थियो त्यत्रा विद्यार्थीहरू, त्यत्रा 76 जना मारिनुपर्ने के थियो देशमा? के त्यस्तो आतंक भइराखेको थियो कि त्यसलाई चाहिँ त्यहाँ त्यत्रो गर्नुपर्ने थियो? सुशासनको लागि मुलुकमा भ्रष्टाचार व्याप्त भयो, त्यसलाई एउटा विधिवत रूपमा गर्न सकिन्छ। तर यो आन्दोलन कसरी हाइज्याक भयो र यसमा को खेल्यो भन्ने कुरा चाहिँ किन अनुसन्धानमा यो कार्कीको गौरीबहादुर कार्कीको आयोगको रिपोर्टमा आउन सक्दैन? त्यो पहिलो कुरा होइन ल्याउनु पर्ने। हामीले देश रहे, देशभित्रको देशभक्त शक्ति बचेन बल्ल देश बच्ने हो, हामी रहने हो। हामी एमाले पार्टी रहला नरहला भोलि त्यो चिन्ता होइन। देश रहन पर्यो नि त। कसले खेलेको यो कसले खेलेको? सबैले केपीओले बिगाएर भन्छन्। अब भन्न आम मान्छेले त्यो खालको भाषा स्थापित बनाइएको छ। त्यो जुन कुरा एकदमै गलत कुरा हो। केपी ओलीलाई कुनै पनि कारणले परास्त गर्न नसकिने भइसके पछाडि उहाँका विरुद्धमा एउटा न्यारेटिभ बनाउन देशभित्रका र बाहिरका प्रतिक्रियावादी शक्तिहरूको यो लगानी हो। यतिसम्म भनेका छन् कि केपी ओलीले गर्दाखेरि पुराना आफू त सके पुराना राजनीतिक दललाई पनि सके।
त्यो पो भन्छ नि त बजारमा। अब त्यस्ता अनुपयुक्त न्यारेटिभको बारेमा म केही टिप्पणी गर्न चाहन्न। यहाँहरू बुद्धिजीवी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, आफै छर्लङ्ग देखिराख्नु भएको छ एमालेले के गरेको छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट रूपमा थाहा छ। कसैले उद्देश्यपूर्ण तरिकाले चाहिँ केपी ओलीलाई परास्त नगरिकन नेकपा एमाले जस्तो देशभक्त शक्तिलाई चाहिँ कमजोर बनाउन सकिन्न र कमजोर नभएपछि यहाँ चाहिँ विदेशी चलखेलहरू चाहिँ गर्न पाइँदैन र विभिन्न शक्तिका इन्ट्रेस्टहरू लागू गर्न सकिन्न भन्ने उद्देश्यले एमाले माथिको जुन प्रहार भएको छ त्यो खेदजनक छ, निन्दाजनक छ। अर्को कुरा चाहिँ गौरीबहादुर कार्कीका आफै तपाईँले उहाँ आफै पनि विवादास्पद व्यक्ति हो। कोही त्यतिखेर एमालेले यो आयोग हुँदैन भनेर भनेको थियो। उहाँका अभिव्यक्ति हेर्नु न पहिला त्यो आन्दोलनको क्रममा उहाँका अभिव्यक्ति स्ट्याटस हेर्नु न, उहाँको उद्देश्य के थियो त्यो कुरा चाहिँ आधार मानेर छलफल गर्नुपर्छ कि पर्दैन? यो नियोजित छ। हामी यिनी टुङ्गो नलाइकन हामी चुनावमा जानु पनि हुँदैन। भनेपछि यो आएको प्रतिवेदन एमाले सिधै अस्वीकार गर्छ, मान्दैन यो प्रतिवेदनलाई चाहिँ। मान्दैन, तर छानबिन गर्नु पर्यो, तथ्यमा पुग्नु पर्यो। भनेपछि अब एमाले तपाईँको महासचिवले भनिसक्नु भएको छ अर्को आयोग गठन गर्नुपर्छ निष्पक्ष ढङ्गले। अहिलेको बालवाला प्रधान न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय आयोग छानबिन आयोग गठन गर्नुपर्छ। त्यसले जस्तो रिजल्ट ल्याउँछ पूर्वाग्रह बिना सबै घटनालाई समेटेर ल्याउँछ त्यो रिपोर्टमा आधारमा एमालेले जे कुरा चाहिँ त्यसका लागि सेक्रिफाइस गर्नुपर्ने छ त्यो कुरा चाहिँ एमालेले गर्छ। तर आज तपाईँले देख्नुहुन्छ हाम्रा वकिल साहबले भन्नुभयो, उहाँ चाहिँ सुरक्षा संयन्त्र चलाएर आउनुभएको, उहाँले भन्नुभयो कि गैर कानुनी राजनीतिक पूर्वाग्रह हिजो बहुमत ल्याएको जनताले एउटा म्यान्डेट उहाँको एउटा एजेन्डालाई दिएका हुन् नि त, सुशासन विकास समृद्धि का लागि दिएको होइन यो जनमतको म्यान्डेट। अहिले देशलाई फेरि मुडभिडमा लाने 23 र 24 गतेलाई पनि हामीले मिनिमाइज गर्न त मिल्दैन। मिनिमाइज गर भनेकै छैन नि हामीले। 24 गतेको दुईटै घटनाक्रमलाई मिनिमाइज गर्न पाइँदैन। यहाँ भनेको सुनिहाल्नु भयो भने त्यो कुरालाई गर्ने देशको कानुन मान्ने कि नमान्ने त अब हामीले विधिवत रूपमा जाने कि नजाने त त्यो जबरजस्त एमालेको आम पङ्क्तिले यसलाई अस्वीकार गर्छ र यो कुरालाई चाहिँ प्रतिवाद गर्न एमाले सधैँभरि तयार छ। र यो कुरा चाहिँ इतिहासले चाहिँ कुनै दिन चाहिँ एमाले रहला नरहला हामी रम्ला नरम्ला नेपालको इतिहासमा एमाले माथि गरेको अन्याय चाहिँ लेखिनेछ। हिजो ओलीको सरकारले राति 12 बजे रविलाई उठायो, आज रविको सरकारले बिहान झिसमिसेमा केपी ओली उठायो। त्यो भन्ने मान्छेहरू हैन, त्यो कुरा चाहिँ कानुन नबुझ्नेले भन्ने कुरा हो। मान्छेले के भने दुईटै अतिवाद भने, मान्छे दुईटै अतिवाद भने, एउटाले रविमाथि चाहिँ पूर्वाग्रह सान्नु भएको भन्ने कुरा पनि पूर्वाग्रह छ। त्यो संसदीय छानबिन समिति गठन गरेर छानबिन समितिले रिकमेन्डेसन गरेको आधारमा अदालतमा मुद्दा दर्ता भएर अदालती प्रक्रियाबाट गएको छ। आज चाहिँ शनिबारको दिन रातारात कहाँबाट यो चाहिँ पक्राउ पूर्जी चाहिँ तयार गरेर जुन अब गैर कानुनी छ त्यो कुरा चाहिँ गरेर चाहिँ बिहान 4 बजे पक्राउ गर्न जानुपर्छ पूर्व प्रधानमन्त्री केपी ओलीलाई चाहिँ। यो देशले नचिनेको नेता हो केपी ओली। पार्टी अध्यक्ष झिसमिसेमा उठाएको छ, कार्यकर्ताहरू सडकमा आएनन्। किन नआउनु? कार्यकर्ता आइराखेका छन्, विधिवत रूपमा आउँछन्। एमालेको आइसक्नु, हामी कार्यकर्ताहरू सडकमै छौँ र यो कुरा चाहिँ हामी चाहिँ सदन सडक र न्यायिक प्रक्रियाबाट टुङ्गो लगाएरै छाड्छौँ भन्ने कुरा चाहिँ मैले यहाँ निवेदन गरिसकेँ। त्रिपाठीज्यू, मुलुक कहाँ जाँदैछ? अब मुलुक के होला? यो मुलुक चाहिँ यसो छ, अब अहिले मुलुक कता जाँदैछ भन्ने कुरा चाहिँ यो जटिल प्रश्न हो। अब के गरिँदैछ भन्ने सवाल चाहिँ ठुलो भइरहेछ। यहाँ के गर्न खोजिँदैछ? के गर्न खोजिँदैछ? के गर्न खोजिँदैछ? अब यस्तो छ, अब यो सरकारमा आएका मान्छेहरूले उनीहरूको अनएक्सपेक्टेड चुनाव परिणाम आयो। उनीहरूले सोचेका पनि थिएनन् कि हाम्रो चाहिँ बाकस यसरी भरिनेछ, यसरी 2/3 हाम्रो आउनेछ। हद से हद चाहिँ लार्जेस्ट पार्टी होला सम्मको एक्सपेक्टेसन गरेर बसेका थिए। तर के भइदियो भने अब सम्हाल्नै नसकिने गरी अब बाकस भरियो।
अब एउटा कुरा के छ भने अब यताबाट पनि जाउँ केपी ओली देउबा होइन, शेरबहादुर हो, देउबा, exactly. पुष्पकमल दाहाल प्रचण्डको यो अनुहार साँच्चीकै पनि भन्ने कति इरिटेट भएको रहेछ साँच्चीकै नानीहरूलाई भन्ने हो कुराबाट भने पनि छलफल गरौँ न साँच्चीकै त्यसो भए। भन्ने हो भने अँ, ओली देउबा र प्रचण्ड यो ओली देउबा र प्रचण्ड प्रचण्ड यो तिनै जनाले अनि? यो लोकतन्त्रलाई सिध्याउनको लागि सुपारी लिए जस्तो थियो बुझ्नु भएन लोकतन्त्रलाई यो चाहिँ चलाउनको लागि। लोकतन्त्रलाई म सिधै छाड्छु भन्ने कुराको कसम खाएको छ। सुपारी लिए जस्तो थियो यसको लिक्विडेटर कम्पनीको लिक्विडेटर नियुक्त गर्छ नि कम्पनीलाई सिध्याउनको लागि त्यसै कारणले उहाँहरू पनि यो संविधानको लोकतन्त्रको लिक्विडेटरको रूपमा हुनुहुन्थ्यो उहाँले चाहिँ के छैन कसरी सिध्याउने भन्नेमै उहाँको भूमिका रह्यो न पार्टीभित्र उहाँले कुनै लोकतान्त्रिक संस्कृति न चाहिँ डेमोक्रेटिक नर्म्स भ्यालु कहीँ केही गर्नु भएन र के गर्नुभयो भने यो करप्सनलाई संस्थागत गर्नुभयो हरेक राजनीतिक पदलाई हरेक सार्वजनिक पदलाई उहाँले के गर्नुभयो भने निलाम बढाबडको विषय बनाउनु खरिद बिक्रीमा राखिदिनु भयो निलाम खरिद बिक्री निलाम बढाबड निलाम बराबर राखिदिनु भयो बढ बढावा राखिदिनु भयो एक्ज्याक्टली 5 करोड 10 करोड 15 करोड हरेक सार्वजनिक पदहरू यति समय संवैधानिक आयोगलाई पनि निलाम बढाबडमा राख्नुभयो त्यो त ठुलो सांसदको कुरा हो। सांसदको टिकट मेयरको ठुलो टिकट कुरा हो, वडा अध्यक्षलाई। हो त्यस कारण चाहिँ के छ भने यो एउटा यस्तो सिन्डिकेट बनाइयो कि अब चाहिँ के छ भने जनतामा चाहिँ चरम निराशा चरम फ्रस्ट्रेसन थियो वास्तवमा यो जुन राष्ट्रपाले आएको भोट द लेभल अफ फ्रस्ट्रेसन जुन पिपुलको थियो त्यो चाहिँ वास्तवमा अनुमान गरेको भन्दा बढी थियो किनभने अब उहाँलाई त पब्लिकलाई के थियो भने यी अनुहारहरूले त जसरी नि हराउनै छ देखाइदिन्छु देखाइदिए हराउनै छ जसरी नि हार्नु पर्यो अब देखा। अब चाहिँ के छ भने भोट हाल्ने ठाउँ पनि त चाहियो हो हराउनलाई त कहीँ अर्को ठाउँमा भोट हाल्नु पर्यो अर्काको हात अनि चाहिँ के छ भने मुलुकको एउटा मनोविज्ञान त्यस्तो सृजना भएको थियो त्यस कारण चाहिँ के छ भने यो चाहिँ के छ भने यो राष्ट्रपा भन्ने पार्टी चाहिँ के छ भने डेमोक्रेसीको फेलरको चाहिँ त्यो बाई प्रडक्ट हो हो यो आफैमा कुनै फोर्स होइन यो एउटा बाई प्रडक्ट हो यसरी भन्नु न ओली देउबा प्रचण्डको को बाई प्रडक्ट हो फेलरको असफलताको भ्रष्टाचारको कुशासनको कुनै गर्छ हो ओली देउबा र प्रचण्ड हुन्छ यो तिनटै टिकडी अँ ले गरेको भ्रष्टाचार कुशासन को चाहिँ के छ नि यो एउटा बाई प्रडक्टको रूपमा आयो होइन बाई प्रडक्ट त्यो आफैमा कुनै फोर्स होइन चुनाव अगाडि सडकमा ठ्याक्कै हाम्रो त्यही भने मेची हो महानगरपालिका सडक। हो जहाँ जाँदा पनि त्यही जहाँ जाँदा त्यही हो भने। यिनलाई चाहिँ के छ भने हामीले भोट हाल्नु त्यस कारण अब के भइदियो भने तर के हुन्छ अब समस्या के भइदियो भने अनि? तर अब राष्ट्रसभामा पनि त सबै पार्टीका अवसरवादी तत्त्वहरूको भेला न हो त्यहाँ त्यो पनि कुनै गतिला मान्छे त कोही छैनन् तिनै पार्टीबाट रिजेक्ट भएका नबिकेका ती पार्टीहरूमा पार्टीबाट अर्को पुरानो पार्टीबाट राजीनामा एक्ज्याक्टली त्यही मान्छे बिहान एउटा पार्टीमा छ त्यही मान्छे बिहान एउटा पार्टीमा छ दिउँसो अर्को पार्टीमा छ बेलुका अर्को पार्टीको बेलुका चाहिँ राष्ट्रसभाको टिकट लिएर चुनाव लड्छ बालकोटमा टिकट पाएर होइन भने न त्यसलाई मतदाताले चिनेको छ टिकट लियो न मतदाताले उसको नाम सुनेको छ कसरी जित्दैन? न चाहिँ उसलाई चिनेको छ न उसको योगदान के हो उसको ब्याकग्राउन्ड के हो त्यो थाहा छ अब तर चाहिँ के छ भने ब्लाइन्ड यो के हो भने यो ब्लाइन्ड भोटिङ हो ब्लाइन्ड डेटिङ भन्छ नि कस्तो पर्छ को पर्छ जस्तो हुन्छ नि ब्लाइन्ड डेटिङमा हामी अमेरिकामा पढ्दाखेरि केटाहरूले ब्लाइन्ड डेटिङ गर्थ्यो कि के रहेछ यो ब्लाइन्ड डेटिङ हो त्यस्तै यो चाहिँ के हो नेपालको यो चाहिँ ब्लाइन्ड भोटिङ भयो को उम्मेदवार ठोका हो अब भन्ने भयो। अब यसले के गर्ने भन्दाखेरि केपी ओलीलाई 10 वर्ष जेल हाल्ने भयो अब यो परिणामले होइन अब यो के छ भने उहाँले पनि त आफ्नो कुकर्महरूको अपराधहरूको त भुक्तनु पनि पर्यो नि त भुक्तनी पर्यो यिनीहरूको अब के हुन्छ यो सिन्डिकेटका प्रति पनि मेरो कुनै सहानुभूति छैन कसैले पनि सहानुभूति छैन तर कुरा के हो भने आखिर मुलुक त सबैभन्दा माथि के होला केपी ओली माथि कस्तो अनुसन्धान होला केपी ओली माथि त यस्तो छ होइन केपी ओली माथि पनि अनुसन्धान हुनुपर्छ लगायतका र फेरि त्यही हो त्यसलाई 23 र 24 लाई दुईटै अपराधीलाई हतकडी लगाउनुपर्छ भनेर हामी भन्दै आएको दुईटै चाहिँ हद दर्जाको अपराध हो दुईटै जघन्य अपराध हो अनि? र दुईटैको चाहिँ के छ भने विश्वसनीय अनुसन्धान हुनैपर्छ दुधको दुध पानीको पानी हेर्नुहोस् यो कानुनको आधारभूत सिद्धान्त के हो भने एउटा फेयरनेस हुनुपर्छ एउटा चाहिँ स्वच्छता चाहिन्छ अनुसन्धानमा पनि स्वच्छता चाहिन्छ बदनियतपूर्ण तरिकाले अनुसन्धान गर्न पनि मिल्दैन बदनियत तरिकाले चाहिँ प्रोसिक्युसन मुद्दा चलाउन पनि मिल्दैन त्यस कारण चाहिँ के छ बदनियतपूर्ण तरिकाले प्रमाणको अभावमा कसैले दण्डित पनि गर्न मिल्दैन त्यस कारण चाहिँ के हो भने यसको फेयर इन्भेस्टिगेसन हुनु पर्यो विचार अदालतले के गर्छ केपी ओलीलाई होइन अदालतले त अदालतले प्राप्त भएको हेर्नुहोस् यस्तो छ अदालतले चाहिँ स्वेच्छाचारितामा काम गर्न मिल्दैन अदालतले उपलब्ध भएका प्रमाण मिसिल हेरेर निर्णय गर्ने हो मिसिल हेरेर न्याय दिने हो
अब चाहिँ त्यसको चाहिँ मिसिल त बलियो बनाउनु पर्यो हैन, मिसिल त बलियो बनाउनु पर्यो, सबै अनुसन्धान गर्नु पर्यो, प्रमाणहरू जुटाउनु पर्यो हैन। अब मान्छेको अनुहार हेरेर अनुसन्धान हुनु भएन। वरिष्ठ अधिवक्ताज्यू यसले के भन्छ भन्दाखेरि मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान र अभियोजन गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरेको छ। यसकै आधारमा लेखक र ओली पक्राउ परेका छन्। अब यो यस्तो छ, यो त उसको एउटा रेकमेन्डेसन हो। वास्तवमा यो चाहिँ यिनको ढङ्ग चाहिँ पुगेको छैन हाम्रो कार्की श्रीमानको। उहाँले चाहिँ पुरा फैसलै लेखे जस्तो गरेर उहाँले के बिर्सिनु भने उहाँ चाहिँ त यो त इन्क्वायरी कमिसन हो, यो त कुनै अदालत होइन, अथोरिटेटिभ रूपमा यो चाहिँ भनेर गर्न मिल्दैन। एउटा फ्याक्ट्सहरू राखिदिने हो र यसको आधारमा चाहिँ यो अप्सन्स छ भनेर राख्ने हो। फ्याक्ट्सहरू जुटाइ फैक्ट फाइन्डिङ मिसन हो नि यो। भनेपछि नेपाल प्रहरीले थप अनुसन्धान अफकोर्स अब यो चाहिँ फेरि एउटा कुरा कन्फ्युज के हुनु भएन भने यो चाहिँ रिपोर्ट जुन छ, प्रतिवेदन जुन छ, यो कुनै अभियोग पत्र होइन, यो कुनै फैसला पनि होइन, यो अभियोग पत्र पनि होइन, फैसला पनि होइन। अब अन द बेसिस अफ दिस रिपोर्ट अब चाहिँ के छ भने प्रहरीले त्यसको क्रेडिबल इन्भेस्टिगेसन गर्नु पर्यो। त्यो आवश्यकता र औचित्यको सिद्धान्त। म तपाईसँग आउँछु एकैछिन। अब डाक्टर साहब 2082 भदौ 23 गते संसद परिसर क्षेत्रमा घटेका घटना सम्बन्धमा गौरी बहादुर कार्कीको आयोगले तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अरियाल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालमाथि फौजदारी संहिता 182 बमोजिम कारबाहीको सिफारिस गरेको छ। अब प्रहरीका तत्त्वलाई पनि अब जसरी केपी ओलीलाई पक्राउ गर्यो त्यसरी यिनीहरूलाई पनि पक्राउ गर्नु पर्यो नि त। अब यहाँ त के भन्छ, सरकारको क्याबिनेटले सुरक्षा निकायको सन्दर्भमा छुट्टै गर्छु भन्छ। हजुर, अनि अब कानुनी कुरामा बताइसक्नु भएको छ उहाँले। हेर्नुहोस्, यो प्रतिवेदनको हैसियत के हो, त्यो चाहिँ आएर अनुसन्धानको प्रक्रिया देशको कानुनले के भन्छ, अभियोजन गर्ने सरकारी वकिललाई जिम्मेवारी के छ, न्याय गर्ने न्यायालयको चाहिँ जिम्मा के छ, यो छँदैछ। यो कुरामा चाहिँ प्रश्न उठिसकेको छ। यसमा म समय खर्च बढी लिन चाहन्न। यहाँले उठाएको कुरामा सबभन्दा पहिला यो चाहिँ सरकारको चाहिँ हाम्रो पुरानो चाहिँ प्रविधि के आयो कि हतारमा निर्णय गर्ने, ह्यास्टी डिसिजन गर्ने र फुर्सदमा गएर पछुताप गर्ने छ नि, त्यहीको निरन्तरता भएको छ। अहिले त सदन चलाउने जिम्मेवारी आज सरकारको। अब जसरी पहिला बन्द भएको थियो, अब एमालेको चाहिँ माननीय गएर बन्द गर्ने होला। सदन चलाउने जिम्मेवारी, सरकार चलाउने जिम्मेवारी, देश बचाउने जिम्मेवारी छ। अनि आएर कारबाही गर्दाखेरि राज्यका संयन्त्रहरूलाई फौजदारीको अभियोग जुन लगाएको छ, यो अभियोग चाहिँ यो चाहिँ सिफारिस गर्ने हो कि दफा यति कोड गर्ने हो, हेल्थ चाहिँ शब्दको परिभाषा अदालतले गर्ला है। अब त्यो के हो, म यहाँ चाहिँ समय खर्च नगरौँ, तर मुख्य यति भन्छौँ कि यो सरकारले जेएनजीको 76 जना जुन मान्छे मारेको छ, कमजोरी पनि यसमा 667 र 668 मा उल्लेख गरेको छ। मैले भनिसकेँ कि यहाँले जुन पढ्नुभयो, यहाँले पढेको र मैले पढेको एउटै हो। मैले अघि पनि भने सुरुमा, यो दस्तावेज चाहिँ आधिकारिक हो कि होइन आजसम्म सरकारले बोलेको छैन। हेर्नुहोस्, यो सरकारले बोल्नुपर्छ कि पर्दैन, किनकि हेर्नुहोस् त्यो त किशोर श्रेष्ठको जनआस्था पत्रिकाको अनलाइन। म त उहाँलाई धन्यवाद दिन्छु कि राष्ट्रले अन्तर्राष्ट्रिय जगतले आशा गरेको, सार्वजनिक गरोस् भनेर आशा गरेको विषयमा किशोर श्रेष्ठजीले जनआस्थाको सम्पादनले जुन ल्याउनु भयो, उहाँलाई म धन्यवाद दिन्छु। तर साथसाथै सुशीला सरकारलाई छानबिन हुनुपर्छ। सुशीलाको चाहिँ प्रधानमन्त्रीलाई र सरकारलाई छानबिन के हुनुपर्छ, राज्यको दस्तावेज बाहिर कसरी पठाए यो छानबिन हुनु पर्दैन। तब अब यहाँले गरेको प्रश्न कुरा गर्छु। जेएनजीको चाहिँ आन्दोलनमा आएका हाम्रा विद्यार्थी भाइ छोराहरू जुन मारिए, साथै 10 वर्षमा मारेको 17,000 प्लसलाई र जेएनजीकै आन्दोलनको कर्ममा जेलबाट भागेका र भगाइएका, दुईटा कुरा, भागेर भगाइएको बारे छानबिन गरेर यी सबै मान्छेको आत्मालाई शान्ति दिनुपर्छ, चाहिँ आज सत्य निरूपण हुनुपर्छ। 76 जनाको हामी कोही आमा गएर माननीय मन्त्री होलान्, तर म भन्छु सुन्नुहोस्, 2 दशक हुन लाग्यो। गङ्गा कुमारी आमा, नेपाल आमा अहिले अनसनमा छिन्। उहाँको श्रीमानको लास चाहिँ टिचिङको कुनै कुनामा, हस्पिटल कुनामा छ। यो सबैले
अहिले त बाबुराम खोइ त। प्रचण्ड ओली खोइ त। र अहिलेको बालेनको काँधमा निर्मला अनुसन्धान खोइ अब प्लिज अब बालेनको जिम्मामा चाहिँ बालेन र रवि पार्टीको अध्यक्ष बालेन सरकारको चाहिँ आएर चाहिँ प्रमुख बालेन र रविको जिम्मामा के छ गङ्गा कुमारी आमा आउँछु म उहाँको बारेमा के प्रश्न उठाउनेवाला छु गृहमन्त्रीको बारेमा मलाई मौका दिनुहोला है म के कुरा राख्नेवाला छु आएर गङ्गा कुमारी आमाले आफ्नो छोराको लास या सास यता कागज पाऊ भन्दाखेरि आजसम्म नपाएर इन्टरनेसनल कोर्टमा नि पुगिसक्यो नेपालको कोर्टलाई मात्र प्रश्न होइन नेपाल सरकारलाई मात्र होइन अन्तर्राष्ट्रिय जगतको इन्टरनेसनल कोर्टलाई पनि प्रश्न छ त्यो कुरा नेपालबाट पाइलो टेकेर बोल्दाखेरि त्यो गङ्गा कुमारी आमाको चाहिँ माग कहिले पुरा हुने र अब चाहिँ हेर्नुहोस् त्यति मात्र होइन गृहमन्त्री सुदन गुरुङले चेन अफ कमान्ड छ अनि म यहाँ कुरा आउँदैछु यहाँले भन्नुभएको थियो हैसियत राख्न सक्छन् हिम्मत छ राज्य हो यो सामान्य खेलवाड होइन यो दुईटा कुरामा ल्याउँछु यहाँले भन्नुभएको सशस्त्र प्रहरीको आइजिपी प्रहरीको आइजिपी म भन्छु के भन्दाखेरि म के भन्छु जताभावी सेनालाई प्रहरीलाई सशस्त्र प्रहरीलाई प्रशासनलाई जताभावी चलाउनु हुँदैन सशस्त्र अझ म भन्छु म सशस्त्र प्रहरीबाट रिटायर भएको हुनाले सशस्त्र प्रहरीको जुन एक्ट छ जो ऐन अनुसार सञ्चालन आज पनि भएको छैन आज भर्खर जुन आज पनि मान्छे 7 जना पौडा भएको छ नि सशस्त्र प्रहरीलाई कुन ऐन अनुसार चलाएको छ सिडिओले कुन ऐन अनुसार चलाएको छ यो सरकारले हिजोको सरकारले चाहिँ गलत ढङ्गले चलायो भनेर मैले पदमा हुँदाखेरि एआइजी हुँदाखेरि आवाज उठाए मेरो आइजिबीलाई उठाए गृह सचिवलाई उठाए आज पनि उठाउँछु र आज पनि भन्छु कि गृहमन्त्री आज तपाईँलाई कस्तो लागिरहेछ सुन्नुहोस् अब त्यो कुरा त्यो गृहमन्त्रीको बारेमा बोल्नुभन्दा अगाडि तपाईँको राष्ट्रिय कुरामा आऊ कि सशस्त्र प्रहरीलाई दङ्गा नियन्त्रण गर्ने अधिकार छ खै कानुन कहाँ छ अस्तिको चाहिँ आज प्रहरी र सेनाले चाहिँ प्रहरीलाई साथ दिएन भन्ने आरोप छ नि होइन यो आरोप आएको के भन्दाखेरि आरोप कसरी आयो भन्दाखेरि सुन आरोप किन आयो भन्दाखेरि नेपाल सरकारले सही ढङ्गले परिचालन गरेन पछिल्लो दिनमा पनि 22 गते चाहिँ आएर चाहिँ बैठक बसेर भोलिको अवस्थाको लागि पहिला के भयो छलफल भयो प्रधानमन्त्रीलाई रिपोर्ट भयो गृहमन्त्रीलाई रिपोर्ट भयो अर्को कुरा सुन्नु तपाईँको पोइन्ट आइसक्यो अब प्रश्न उठ्यो किन गरिदिनुहोस् त गृहमन्त्रीको बारेमा यो छ 23 गते किन चाहिँ राष्ट्रिय सुरक्षा परिषदलाई चाहिँ बैठक बोलाएर निर्णय गरेन ओलीजीले 24 गते पनि किन गरेन अन्तिममा आएर सेना प्रहरी मुख्य सचिवहरू गएर राष्ट्र बचाउनलाई बुदा बनाएर गएर अपिल गरेपछि सेना आयो होइन भने 24 गते राष्ट्रिय सुरक्षा पछिको चाहिँ बैठक बसेपछि त्यो प्रश्न पनि सेना परिचालन भएन त्यो दोष कसलाई दिने हो त्यो दोष दिने कोही आइजिपीको दोष कि सेनाको चाहिँ सेनापतिको दोष कि सशस्त्र प्रहरीको आइजीको दोष हो यिनीहरूलाई कारबाही गर्ने कुरा होइन बरु के भन्दाखेरि सेनाले फौजदारी चाहिँ मुद्दा लाउनु भन्दा उनलाई चाहिँ आएर देशको चाहिँ हतियार सही ढङ्गले परिचालन नगरेको हतियारको सुरक्षा नगरेको मातहतलाई परिचालन नगरेको भनेर विभागीय कारबाही कोर्ट मार्शल हुन्छ यतापट्टिको ज्यान मुद्दा जस्तै कारबाही हुने मुद्दा पनि छ नि त्यो ध्यान जानुपर्ने हो नि निर्दोषलाई सेना प्रहरीलाई त्यो एक लाइनको चाहिँ सानो कुरा भएको हुनाले मैले लास्ट टाइम भन्छु भनेको छु र सबैभन्दा पहिला सेनालाई संविधान अनुसार चलाउनुपर्छ सेना पनि के कमजोरी छन् सेना पनि आएर अनि विदेशीको मह चाटेको आरोप व्यक्तिलाई लागेको छ सिङ्गो सेनालाई होइन र सेनाले चाहिँ अहिले अप्ठ्यारो अवस्थामा प्रधानमन्त्री राष्ट्रपतिहरू चाहिँ निष्क्रिय भएको बेलामा आएर सेनाले वस्तु स्थितिको आधारमा बचाएको हो तर सेनाका पनि केही कमजोरीका प्रश्न उठेको छ प्रधान न्यायाधीशले उठाएको कुराहरू अर्काले उठाएको कुरा त छँदैछ त अबको आयोगले यसलाई निर्केल गरेर जहाँसम्म गृहमन्त्रीको कुरा यहाँले सोध्नु भएको छ गृहमन्त्रीलाई पनि म शुभकामना दिन्छु उहाँको स्पिड छ नि उहाँले भन्नुभएको छ वी निड अ सेट इक्जाम्पल भन्नुभएको छ होइन राम्रो वाक्य बोल्नु भएको छ म भन्छु जुन किसिमको उहाँले कार्यान्वयन गर्दै हुन्छ रातारात गर्दै हुनुहुन्छ हतार नगर्नुहोस् बरु 2 दिन सुन्नुहोस् न अब मेरो सुन्नुहोस् मेरो प्रश्न 1 नम्बर गृहमन्त्रीको चाहिँ उहाँ पनि आएर मुछिनु भएको छ उहाँको नाम त्यो चाहिँ त्यो थाहा छैन सुन्नुहोस् तपाईँहरूको टिभीबाट प्लिज तपाईँको टिभी सुन्नुहोस् मलाई यो विशेष गृहमन्त्रीको विषयमा विशेष कुरा भावनाले मलाई समय दिनुहोस् अलिकति डिस्टर्ब नगरिदिनुहोस् है नम्बर 1 गृहमन्त्री को हो भन्ने कुरा हामी चिन्नुपर्छ कि पर्दैन उनी विवादमा छन् पानी बाँड्न गएको कान्तिपुरमा चाहिँ आएर आगो लाउँदाखेरि उनी देखेका छन् सबै ठाउँमा देखेका छन् र मलाई राजनीति आउँदैन म त सेवा होइन भन्छन् अथवा
तिब्बतियनको चाहिँ आएर चाहिँ लोगोको आएको मान्छेको उभिएको ठाउँ पनि उहाँ पुगेको छ, अथवा संसारले भनेका कुरा, राष्ट्रिय संसारले भनेको कुरामा जहाँ अनुसन्धान भनेकै त्यही त हो त नि। उहाँको दुईटा पाटा छ, 24 गते एउटा पाटा पानी बाँड्ने पाटा, हो। दोस्रो पाटा गृहमन्त्री भएको पाटा आयो अब है। हो। अनि तेस्रो पाटा भनेको पहिला बिचमा चाहिँ प्रधानमन्त्री उहाँले बनाए होइन, गृहमन्त्री उहाँले बनाएको होइन, हो। अनि गृहमन्त्रीलाई प्रश्न गर्ने उहाँ होइन। हो। अब त्यसले उहाँलाई छानबिन कसले गर्ने? त्यसले प्रतिशोध नहोस्, दुधको दुध पानीको पानी होस् भन्ने कुरा मैले यहाँ ल्याएको छु। म अझै पनि भन्छु कि यो सरकारलाई नेपालमा स्थायित्व, मुलुकको स्थायित्वको लागि चाहिँ ठुलो अपर्च्युनिटी छ, च्यालेन्ज पनि छ। पहिलो ग्यासमै ढुङ्गा नहोस्, पहिलो ग्यासमै ढुङ्गा भएको छ, यसलाई चाहिँ तुरन्त म्यानेज गर्नुपर्छ। सिज अफ द अपर्च्युनिटी है। पुष्पकमल दाहाल प्रचण्डले पुष्पदाल त पुरै नगर्नुहोस्। अब हेर्नुहोस्, पुष्पकमल दाहाल भनेको मान्छे राष्ट्रघाती हो, राष्ट्रघाती हो। उसले मौका पायो, मौका चुकायो, तर 17,000 को लासको पाप उनले चाहिँ बेहोर्न बाँकी छ, छानबिन हुनैपर्छ है। दौसा त्यो विषय आज अलिक कम छ। मैले अब सरिता भुसालज्यू, अब बाह्य शक्तिको रोड म्याप भनेको भनै छ अझै पनि एमाले, तर तपाईँकै दलका नेताले त्यो स्वीकार्न सकिरहेका छैन। सुरेन्द्र पाण्डेहरू के भन्छ भन्दा नेतृत्व बदल्नुपर्छ भन्छन्। यो बाह्य शक्ति केही होइन, ओलीको अलोकप्रियता हो भनिरहेछन्। अब नेतृत्व एउटा लोकतान्त्रिक पद्धति, डेमोक्रेसीलाई मानेको पार्टीले नेतृत्व बदल्ने प्रक्रिया चाहिँ त्यसको पनि एउटा विधि र प्रक्रिया हुन्छ। हामी चाहिँ नेतृत्व बदल्ने कि नबदल्ने भनेर आम कार्यकर्ताका बिचमा गयौँ। कार्यकर्ताले सम्मानजनक मत दिएर केपी ओली अहिलेको लागि चाहिँ फेरि अध्यक्ष हुनुपर्छ। तर आम नागरिकले चाहिँ के भने? केपी ओली चाहिँदैन भने? आम नागरिकको कुरा होइन, यो फेसबुकमा, सामाजिक सञ्जालमा मतको आधारमा, मैले त सिट सङ्ख्या र समानुपातिको मतको आधारमा केपी ओली अस्वीकार। केपी ओली अस्वीकार भन्दा पनि नेकपा एमालेलाई चाहिँ अहिले चाहिँ प्रतिपक्षमा बस्नु, पार्टीमा भएका कमी कमजोरीलाई सच्याउनु, जनतासँग जोडिनु भन्ने हिसाबले एउटा मत प्राप्त गरेको छ। अहंकारको मापन पनि घटाउनु, त्यो पनि भने स्वीकार गर्छौँ हामीले चाहिँ होइन। तर के होइन भन्दाखेरि चाहिँ नेतृत्व चाहिँ जबरजस्ती बदल्नुपर्छ भन्ने होइन। अहिलेको कन्टेक्स्टमा पनि हामी केन्द्रीय कमिटी निर्वाचनको प्रक्रियापछि पनि केन्द्रीय कमिटीमा नेतृत्वको विषयमा, नेतृत्वको रणनीतिको विषयमा, दूरदर्शिताको विषयमा हामी छलफल समीक्षा गर्ने क्रममै छौँ नि त, थियौँ नि त। केपी कमरेडको बुबा बित्नु भएको कारणले हामी केन्द्रीय कमिटीको बैठक नबसेको। हामीले त आफ्नो समीक्षा गर्ने, हामीमा भएका कमी कमजोरीलाई सुधार्ने, जनतासँग हाम्रो कनेक्सन कहाँ छुट्यो त्यसलाई जोड्ने काममा हामी जुट्ने तयारीमा थियौँ। सरकारले त्यो चाहिँ अहिले सरकारले चाहिँ यो प्रतिशोधपूर्ण काम नगरोस्, देशलाई मुठभेडमा नलैजाओस्, यसले चाहिँ जे म्यान्डेट पाएको हो त्यसैका लागि चाहिँ अगाडि बढोस् भन्ने हाम्रो कामना थियो। आम जनताको कामना पनि त्यही हो, त्यसैका लागि भोट दिएको हो। जब सरकारले विधि प्रक्रिया कानुन केही पनि नहेरेर जबरजस्ती केपी ओलीलाई अरेस्ट गर्नुपर्छ भन्ने नीति लियो, त्यसको त हामीले त जहाँ हाम्रो स्पेस छ, अहिले हाम्रो स्पेस सडकमा छ, सदनमा छ, त्यहीबाट चाहिँ हामीले चाहिँ यसका लागि प्रतिवाद गर्ने हो। 2324 गतेको अनुसन्धान गर्ने हुन्न भन्ने खालको आशय त होइन नि त एमालेको। कहाँ त्यस्तो कहिले भनेको छ र? तर गौरी बहादुर कार्की जस्तो पूर्वाग्रही व्यक्तिको नेतृत्वको किन अस्वीकार छ? उहाँका 4वटा स्ट्याटस हेर्नुहोस् न तपाईँहरूले चाहिँ। ए बाबा, त्यति त यो देशका जनताले बौद्धिक बुद्धिजीवीहरूले त त्यति त बुझ्नु पर्यो नि त। त्यो खालको मेसेज त जानु पर्यो नि त। जे देखिन्छ षड्यन्त्र कहिले पनि देखिँदैन कि, षड्यन्त्रभित्रको रहस्य त खोज्न पर्यो नि त। के हो त षड्यन्त्र भएको चाहिँ? किन चाहिँ त्यो सरकार अपधस्तै गर्नुपर्ने कारण के थियो त? ल, सरकारप्रतिको असन्तुष्टि थियो जनताको भने चाहिँ नेताका घर किन जलाइए, पार्टी कार्यालय किन जलाइए, सिंहदरबार किन जलाइयो, सर्वोच्च अदालत किन जलाइयो, व्यवस्थापिका किन जलाइयो, किन मारियो, किन मारियो, किन स्कुल ड्रेसमा विद्यार्थीलाई त्यहाँ बोलाइयो भन्दाखेरि कमल थापाको सभालाई पानीको फोहराले नियन्त्रण गर्न सक्ने, स्कुले विद्यार्थी नसक्ने के हो त्यो पनि प्रश्न उठ्छ फेरि।
त्यो कुरा चाहिँ त्यो कुरा पनि यो अनुसन्धान चाहिँ हुनुपर्छ भनेर एमाले जे हो त्यही कुराको अनुसन्धान गरोस्, निष्पक्ष छानबिन गरोस्। त्यसमा एमाले सधैँ खुला दिलको छ र त्यो कुरालाई थाती राखेर चाहिँ हामी निर्वाचनमा गएको हो नि त। चैत 15 गते घटना पनि डरलाग्दो, मान्छे मरेका छन्, जनधनको क्षति भएको छ, त्यसको पनि छानबिन गरोस्। अब छानबिन आयोग गरौँ, त्यसलाई पनि गरौँ, जे कुरा बाँकी छ त्यसलाई गरौँ। तर चाहिँ यो कुरा के होइन भने चाहिँ हामीले के म्यासेज दिनुपर्छ भन्दा विधि प्रक्रिया सबै कुरा पुऱ्याएर चाहिँ केपी कमरेडलाई पनि लगेको भए हामीले पनि त्यसको कानुनी न्याय निरूपणको प्रक्रिया अपनाउँथ्यौँ। प्रक्रिया पुऱ्याउन प्रतिशोध प्रक्रिया कुनै केही नपुर्याइकन अदालतमा जान्छु जबरजस्त केपी ओलीलाई अरेस्ट गर्नुपर्छ भन्ने मान्यताका आधारमा जुन सरकार सञ्चालन त्यसरी हुन्छ भने आम जनताले कसरी न्याय पाउँछ? भोलि विधिको शासनको देशमा कसरी काम हुन्छ? यो गुण्डाको नाइकीले चलाउने देश हो र? यो त विधि पद्धति कानुनमा टेकेर चलाउने होला नि त। र जहिले सुकै के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँ हामी बौद्धिक क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले पनि के भनिन्छ भन्दाखेरि चाहिँ केपी प्रचण्ड शेरबहादुर उहाँहरूका पनि केही कमजोरी होलान्, उहाँका धेरै राम्रा पक्षहरू पनि छन्, आलोचना गर्न पाइन्छ। तर देशले चाहिँ बहुमतको म्यान्डेट नपाएको राजनीतिले बहुमतको म्यान्डेट नपाएर देशमा राजनीतिक स्थिरता भएन र यो राजनीति एउटा चाहिँ सरकार सञ्चालनमा विकृति आयो भन्ने कुराहरुमा त यहाँहरुले त्यो म्यासेज त हामीले दिनुपर्छ। म्यान्डेट नपाएको भन्ने नाउँमा देशलाई म्युजिकल चेयर पनि बनाउन पाइदैन थियो, जसले बनाए भए पनि बहुमत नपाइसकेपछि गठबन्धनको सरकार बनाउनु पर्यो। गठबन्धन सरकारका आफ्नो लिमिटेसनहरू हुन्छन्, त्यो लिमिटेसनहरूलाई पनि हामीले न्यूनीकरण गर्नुपर्छ, जनताले म्यान्डेट दिनुपर्छ भन्ने कुरा त नेकपा एमालेले उठाउँदै आएको थियो त। निर्णायक शक्ति बनाउनु पर्छ, कुनै पनि पार्टीलाई निर्णायक शक्ति बनाउनु जनताले भनेकै हो त। मुलुक बनाउने इच्छा शक्ति थियो भनेदेखि ओली देउवा प्रचण्डलाई मिलेर पनि बनाउन सक्थे, देशलाई म्युजिकल चेयर बनाएको हो। अन्तिममा के भन्नुहुन्छ? हैन, देशै नबनाएको चाहिँ कुरा थोरै देशै नबनाएको युवामा होइन, हैन यत्रो आक्रोश युवामा देशै नबनेको देशै नबनाएको कुरा पनि होइन। यस्तो पनि अलिकति चाहिँ हामीले युवाहरूको वर्तमान युवाहरूको चाहिँ सुशासनको कुरामा चाहिँ धेरै हामीले रिस्ट्रक्चरिङ गर्न नसकेको कुरा चाहिँ सत्य हो। देश विकास भएन, देशै बनेन भन्ने कुराहरू चाहिँ यो कुरा सरासर गलत हो। यस्तो न्यारेटिभ स्थापित गरेर नेपाली जनतालाई चाहिँ मास फ्रस्ट्रेसनमा लाने, फ्रस्ट्रेसनले डिस्ट्रक्सन गराउने बाहेक केही पनि काम गर्दैन। हैन, भदौ 22 मा त दुई त्यागकै सरकार थियो नि त, के गरे हैन, संविधान संशोधन भनेको गरेन, गठबन्धनको सरकार थियो। मेरो पालो उम्किने कुरा मात्रै हैन, अन्तिममा सर्वभूमिका पहिला यहाँले भूमिकामा चाहिँ एमालेलाई रापरपाले सहयोग समर्थन गर्यो भन्थे, त्यो हाम्रो आधिकारिक भाषण कुनै पनि व्यक्तिगत हो, त्यो उहाँले व्यक्तिगत दियो जस्तो मैले यहाँ पनि आफ्नो व्यक्तिगत गरेँ। तर आदर्श हाम्रो हुन्छ, मुख्य कुरा रापरपाले कुनै पनि अपराधलाई छुट हुँदैन, भ्रष्टाचारलाई छुट हुँदैन भन्ने हाम्रो नारै त्यही थियो। जुन नारा हाम्रो भएको छ, रापरपाको नारा, रापरपाको चाहिँ दुलाहा यहाँ सुहागरात अर्थले गरेको छ भन्ने पनि एउटा कुरा छ। दोस्रो कुरा अब ठिक छ, हामीले पाठ सिकेका छौँ र चाहिँ जनतासँग हामी फेरि अनुरोध गर्न जानेछौँ, अर्को चुनावमा गर्न जानेछौँ। अहिले कुरा आयो मुख्य कुरा, अब चाहिँ यो देशमा चाहिँ राष्ट्रिय सुरक्षालाई हेरेर, राष्ट्रिय सद्भावलाई हेरेर र अनि हाम्रो चाहिँ यो नेपाल बचाउने काममा चाहिँ सबै पार्टी लाग्नुपर्ने छ। सबै पार्टी नयाँ पुरानो सबै पार्टीले एउटा प्रयासित गर्ने बेला हो। हिजोको गल्तीलाई मम भनेर अगाडि बढेन भने ठुलो द्वन्द्व आउँदैछ, ठुलो द्वन्द्व आउँदैछ। राष्ट्र चाहिँ नमासियोस्, यसमा चाहिँ छ। मैले अघि भनेको थिएँ, अब यस्तै भएन भने क्षेत्रीय विश्व भू राजनीतिले प्रभाव पारेको जुन कुरा छ नि, यो कुरालाई 5-6वटा समूहले, एउटा सेनाले, सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान र चाहिँ पत्रकार र विद्वानहरूले आफ्ना आफ्ना विभिन्न विषयका विज्ञहरूले नितान्त इमान्दार भएर बोलिदिनु पर्ने हो। होइन भने बहुमतको सरकार मत्ता हात्ती भएर राष्ट्रियता नगुमोस्, नेपाल नगुमोस्। पक्कै पनि तपाईँ हाम्रो जिम्मा हो। हामी पार्टीभन्दा है, दलभन्दा माथि कसैलाई लाछा कसैको लागि यो करार गरेको होइन, दलभन्दा माथि जानुपर्छ है।
सत्ता र बहुमतको शक्तिभन्दा नाममा सेवा र उत्तरदायी भएर जाओस् 182 को करार भएको होइन होइन चाहिँ त्यो कसैलाई करार गरेर दिएको होइन। त्यो तलको छ नि यो चाहिँ अनुसन्धान गरोस् होइन अनुसन्धान केपी ओली लगायत या विभिन्न भ्रष्टाचारका केसहरू हजारौँ केसहरू छन् अनुसन्धान मैले भने गर्नु आएर भ्रष्टाचारलाई पाटा आवश्यक परे 2007 साल पछिका चाहिँ आएर त्यहाँ मन्त्री अथवा जिम्मेवारी छानबिन गर्नु पर्यो। आवश्यक परे हामी सबैलाई गरोस् सबैलाई गरोस् तर राष्ट्र बाँचोस् खालि एउटा प्रतिशोध नहोस् कहीँ पनि प्रतिशोध नहोस्। अहिले चाहिँ मैले थोरै कुरा चाहिँ के जोड्न चाहेँ भने अहिले चाहिँ हाम्रो भूमि प्रयोग गरेर लिम्पियाधुरा लिपुलेकको मार्ग हुँदै चाहिँ चीन र भारतले व्यापार सुरु गर्यो पक्कै पनि त्यसको बारेमा चाहिँ अहिलेको सरकारले सरकार बोल्नु बोल्नु पर्यो। पर्थ्यो कि यो केपी ओलीले पक्राउ गर्ने पहिलो कुरा थियो। त्यसलाई थाती राखी यो मुद्दालाई चाहिँ डाइभर्ट गर्नलाई किन भन्दा यो सरकारले बुझेँ मैले यो सरकारले यो विषयलाई पनि गम्भीरताका साथ ल्याउनु पर्यो ल्याउनु पर्थ्यो तर यसलाई चाहिँ डाइभर्ट गर्नका लागि केपी मैले बुझेँ ओलीलाई चाहिँ ठ्याक्कै बुझेँ। अन्तिममा दिनेश त्रिपाठी के भन्नुहुन्छ अन्तिममा? होइन म के भन्छु भने अँ अब अहिलेको यो गभर्मेन्टलाई सुझाव। 2/3 तकरिबन 2/3 प्राप्त छ। अब यो 2/3 भनेको उसलाई स्वेच्छाचारी हुने निरङ्कुश हुने लाइसेन्स होइन। होइन यो भनेको चाहिँ के छ भने अझै बढी जवाबदेह हुने जिम्मेवार हुने त्यो चाहिँ एउटा चेतावनी पनि हो। अब यदि यो सरकारले होइन त्यसलाई एउटा लाइसेन्सको रूपमा लियो अब त मलाई त जनताले मेरो राम्रो काम गर्छ भनेर एउटा आशामा भोट हालेको हो तर यो चाहिँ यसले चाहिँ मुलुकलाई अझै खाल्डोमा लैजान्छ अझै निरङ्कुश हुन्छ स्वेच्छाचारी हुन्छ भनेर यो मत प्राप्त गरेको होइन। उनीहरूले गरेको अपराधलाई पनि अनुमोदन गरेको होइन। फेरि यो डोन्ट मिसरिड द म्यान्डेट अफ द पिपल त्यो पनि ख्याल होस्। एक्ज्याक्टली जनताले भन्छ नि उहाँले भन्नुहुन्छ होइन जनताले हामीले 2/3 दिइसक्यो तिमीहरू को हो बोल्ने होइन केपी ओली र केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुरले गल्ती गरे भने फेरि यिनीहरूलाई पनि हामीले न्यारेटिभ र ल्याङ्ग्वेज कस्तो छ भने दिएको होइन त जनमत न्यारेटिभ र ल्याङ्ग्वेज कस्तो छ भने ल जनताले 2/3 दिइसक्यो जनताले 2/3 दिएर तपाईँले गरेको अपराधलाई चाहिँ अनुमोदन गरेको होइन। तिमीलाई त्यो डोन्ट मिसरिड द म्यान्डेट अफ द पिपल। र एउटा कुरा म एक लाइन अर्को भन्छु कि कानुनको शासन हुनु पर्यो शासकको कानुन होइन कानुनको पावर स्थापित हुनु पर्यो पावरको कानुन होइन। अन्तिममा म के भन्छु भन्दाखेरि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको पनि पुनर्संरचना चाहिँ हुनु पर्यो। त्यो त हुनु पर्यो त्यो पनि ठिक छ सुशासनको लागि गर्नुपर्ने सबै कदमहरू चाल्नु पर्यो। अन्तिम एक मैले अन्तिममा 2052 सालको सङ्घर्षपछि आएका परिवर्तन आजसम्म हेर्नुहोस् है यो 32 वर्षमा सेना प्रहरी सशस्त्र प्रहरीको लागि चाहिँ राष्ट्रिय स्तरको छ नि त्यसैले डिफेन्स सेक्युरिटीको नेसनल लेभलको रिफर्म एन्ड स्ट्रक्चरिङ हुनुपर्छ। कारबाही गर्न सजिलो छ देश बनाउन गाह्रो छ कि कारबाहीको कुरा मात्रै ठुलो कुरा होइन देश बचाऊ देश बनाऊ। पक्कै नै समय र सम्वादलाई तपाईँहरू तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। आज हामीले केपी ओली पक्राउ नयाँ सरकार आयोग कार्कीय आयोगको प्रतिवेदन त्यसुपर उठेका विभिन्न खालका घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेकी केन्द्रीय सदस्य सरिता भुसाल त्यसै गरी राप्रपा नेता पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।